हामीले राहत र चाहिँ पुनर्स्थापनातिर केन्द्रित हुनुपर्ने छ र राहततिर केन्द्रित हुने सन्दर्भमा यहाँ कुरा आइ नै सकेको छ जाडोको मौसम पनि आउँदैछ त्यसलाई पनि मध्यनजर गरेर चाहिँ हामीलाई टेन्ट पाल अनि ब्ल्याङ्केट स्लिपिङ ब्याग यस्ता सामानहरू अलि न्यानो कपडाहरूको बढी आवश्यकता देखिन्छ भने अब उपचार प्रक्रियालाई अझ प्रभावकारी बनाएर लैजाने आवश्यकता त रहि नै राख्छ मैले लामो व्याख्या नगरिकन यो पुनर्स्थापनासँग सम्बन्धित कुरा नै मुख्य कुरा छ भन्ने लाग्छ 72 भूकम्पपछि हामी यहाँ माननीय मन्त्रीजीहरूले र अरू टिप्पणीकारले पनि राख्नुभयो नेपाल प्राकृतिक विपदाग्रस्त देश चाहिँ हो तर यसको निम्ति पूर्व तयारी जति राज्यले गर्नुपर्ने र जनतामा जति चेतना अभिवृद्धिको निम्ति हामीले पहल गर्नुपर्ने हो त्यो पुग्दैन घटना घटेपछि केही समय त हामी सक्रिय हुन्छौँ तर त्यसको पूर्वाधारहरू निर्माण गर्ने पूर्व तयारी गर्ने सामानहरू सामग्रीहरू पनि चाहिँ स्टोर गरेर राख्ने जिल्ला जिल्लामा त्यतातिर हाम्रो ध्यान त्यति जाने गरेको छैन त्यसकारण अहिले अब तत्काल राहतको निम्ति हामी पहल गर्छौँ अहिले यहाँ कुरा आइ पनि सक्यो जसरी हिजोको दिनको कार्यभार हामीले राम्रोसँग गऱ्यौँ अब आज भोलि पर्सि हामीले फेरि राहतको निम्ति अधिकतम राम्रो गर्न बल गर्नुपर्छ र पुनर्स्थापनाको निम्ति चाहिँ यहाँ जो तर्क उठ्यो मैले भर्खरै मन्त्री परिषदको बैठकमा पनि यो विषय राखेको छु हामीलाई चाहिँ प्रभावकारी पुनर्स्थापनाको निम्ति आवश्यक पर्ने ऐनको व्यवस्था कार्यविधि र संरचनाको व्यवस्था गर्ने बारेमा हामीले सोच्नुपर्ने हुन्छ हाम्रो भइरहेका रेगुलर हाम्रा संरचनाहरू हाम्रो नियमित विधि प्रणालीहरूले चाहिँ हामी पुनर्स्थापनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्दैनौँ त्यसकारण विगतका अनुभवहरूको पनि समीक्षा गरेर खास गरी 72 अनुभव हामीले प्राधिकरण बनाएर गरेका त्यसभित्रका सकारात्मक त्यसभित्रका कमी कमजोरी पनि छन् फेरि ती कमी कमजोरीहरूको पनि राम्रो समीक्षा गरेर आउने दिनको निम्ति एउटा नयाँ चाहिँ तपाईँको ऐन विधि संरचना सहित अझ प्रभावकारी ढङ्गले पुनर्स्थापनाको काम अगाडि बढाउनु पर्छ मैले मन्त्री परिषदमा पनि भने म यो बैठकमा नि भन्न चाहन्छु 1-2 दिन गृह कार्य गरेर यो विषयमा आवश्यक निर्णय लिनुपर्दछ भन्ने चाहिँ मैले सोचेको छु र विभिन्न सङ्घ संस्थाले नै सहयोग गर्छौँ भनेका छन् एउटा कुरा हामीले बडो प्रष्टसँग हिजो गृह मन्त्रालयको बैठकमा पनि आज क्याबिनेटको बैठकमा पनि र अहिले यो परिषदको बैठकमा पनि हामीले भने एकद्वार प्रणाली जसले मन लाग्छ त्यसले जहाँबाट मन लाग्छ त्यहाँबाट उठाउने अनि आफ्नै ढङ्गले लगेर खर्च गर्ने यो अनार्की चाहिँ यो पटक हुन दिइने छैन भनेका छौँ हामीले हामी सबैले पनि यसमा सहयोग गर्नुपर्ने हुन्छ एकद्वार प्रणालीबाटै लानुपर्ने हुन्छ एउटा मुख्य केन्द्र त काठमाडौँ हुन्छ दोस्रो केन्द्र सुर्खेत हुन्छ तेस्रो केन्द्र अहिले नेपाल हुनुहुन्छ र यहाँ चाहिँ एकद्वार प्रणाली अन्तर्गत जुन संरचना हो जसले जे ल्याए सामान ल्याए पनि पैसा ल्याए पनि त्यही केन्द्रीकरण अन्तर्गत नै जाने र खर्च कहाँ गर्ने भन्ने कुरा सम्बन्धित निकाय अहिले कोअर्डिनेसन गृह मन्त्रालयको हुन्छ संरचना सबै सुर्खेतबाट हुन्छ नेपालगञ्जबाट हुन्छ त्यहाँ नजोडिकन र त्यहाँ रजिस्टर्ड नगरिकन वितरण गर्न नपाइने यो कुरा राजनीतिक दलहरूले पनि हो विभिन्न सङ्घ संस्थाहरूले पनि हो यसलाई कडाइपूर्वक लागू गर्नुपर्छ भन्ने लागेको छ त्यसो गर्यो भने मात्रै यसलाई व्यवस्थित गर्न सकिन्छ विगतको हाम्रो बिल्कुल नकारात्मक एउटा अनुभव पनि छ राम्रो मात्रै अनुभव छैन हाम्रो एकदम नेगेटिभ अनुभव पनि छ अहिले भर्खरै राष्ट्रिय सुरक्षा सल्लाहकार मान्यले थोरै राख्नुभयो त्यो बेलाको थोरै चित्र जबरजस्ती आउने जबरजस्ती सामान लगेर फसाउने हामी चाहिँ हेरेको हेरै हुने कहिलेकाहीँ त सरकार निरीय जस्तो भएको चाहिँ बडो तितो अनुभव पनि हामीसँग छ यसलाई सुरुदेखि नै यसलाई चाहिँ हामीले छुट दिन हुँदैन सरकारको नेतृत्वमा राज्यको नेतृत्वमा व्यवस्थित रूपले आवश्यकता कहाँ हो कति हो भन्नेको आधारमा गर्नुपर्ने हुन्छ त्यसरी जाने कुरा हो हामीलाई थाहा छ चाहिँ अब
हाम्रो जोखिम अझै छ यति हो भन्ने छैन एउटा त मौसम परिवर्तनको कारणले पनि प्राकृतिक प्रकोपको चाहिँ मात्रा धेरै बढेको छ हाम्रो ध्यान अहिले त्यसमा अलिक बढी नै गएको छ